टिकटक हेर्न मन लाग्यो मोबाइल चाहियो मामुन चलाक त देख्नै हुन्न पब्जी गेम पढ्न सन्न परेन के अब अनलाइन क्लास पढ्न मोबाइल चाहिने तिमीहरूलाई हाम्रो पालामा त थिएन है त्यस्तो खालि मोबाइल मोबाइल खालि यो केटीले पनि के भन्छ खालि फेसबुक र टिकटक मात्रै हेर्न छ यसले गर्दा कामसम बिर्सेँ मैले आएको थिएँ म यहाँ हिजो आउँदा पनि नानी रोएको जस्तो सुन्थेँ आज आउँदा नि रोएको जस्तो सुन्छु यो नानीलाई के भएको रहेछ पिक्ने रहेछ कि यहाँको भाउजूले ठिकै छ म्याम तिमी कताबाट आउनुभयो त ए आज यतै विद्यार्थीहरूले केही गरेछन् भने भिजिटिङ गर्दै आएको बस्नुहोस् म्याम म्याम पानी खानुहुन्छ पानी ल्याइदिउँ होइन नखाउँ आज म माथि जाँदा पनि रोइराखेकी थिइन् नानी आउँदा पनि रोइराखेकी छिन् नानीलाई के भएको छ र बिरामी छिन् नानी त्यस्तो केही भएको छैन बिहान बिहान मोबाइल मागेको थिएँ गाली गर्दै रोएँ खालि टिकटक चलाउने फेसबुक चलाउने अझ भएन भनेर रुमको कुनामा गएर पब्जी गेम खेलेर बस्ने यो केटीलाई त सकेन म्याम स्कुल पठाउनु पाए बरु आनन्द हुन्थ्यो जस्तो भइसक्यो मलाई खै नानीलाई बोलाउनुहोस् न मैले सम्झाइदिन्छु नानु सुप्रिया के भयो तिमीलाई किन रोको खालि मम्मीले अनलाइन क्लास पनि बनाएर दिनु न खालि सिक्नुहुन्छ अगाडि टिकटक हेरेर सिकाउनुको साटो खालि गाली गर्नुहुन्छ त्यही भएर रोको
म्याम हजुरले त्यस्तो गर्नु हुँदैन, हामीले कोरोनाको कारणले गर्दाखेरि क्लास सञ्चालन गर्न नसकेको कारणले गर्दा हामीले अनलाइन क्लास सुरु गरेको छौँ। त्यही भएर हजुरले चाहिँ जुन क्लास सुरु भएदेखि अन्त्यसम्म उनीहरूसँगै बसेर उनीहरूलाई सिकाउनुपर्छ। अनि नेट डिस्कनेक्ट होला अनि त्यो पनि ख्याल गर्नु, हेरिदिनुहोस्, उनीहरूलाई सिकाउनुहोस्। मानसिक तनाव उनीहरूलाई दिने काम नगर्नु होला, गाली नगर्नु, माया गर्नुहोस्। यिनीहरू भनेको काँचो माटो हुन्, हजुरहरूले उनीहरूलाई जस्तो गराउनुहुन्छ त्यस्तै भन्छन्। सबै स्टुडेन्टको लागि कहाँ जुन क्लास सम्भव छ त म्याम? कहिले नेट हुँदैन, कहिले लाइन गएको हुन्छ, मोबाइलमा ब्यालेन्स हुँदैन, अनि जहिले पनि जुन क्लास सम्भव त हुँदैन नि म्याम। हजुरले भनेको नि सही हो म्याम, तर हामीले जतिलाई सम्भव हुन्छ तिनीहरूलाई हामीले अनलाइन क्लासबाट पढाइराखेका छौँ, तर जसलाई सम्भव हुँदैन तिनीहरूलाई चाहिँ होम भिजिटिङबाट गाइड गरिराख्छौँ। ठिक भन्नुभयो म्याम, जुमको बारेमा त मलाई खासै नलेजै थिएन, म त के भनिन्छु भनिरहेको थिएँ, अब स्टार्ट गरिदिनु पर्ला, जुम क्लासमा पढाउनु पर्ला नि, अब के गर्छु। हुन्छ म्याडम, म अहिले लाग्छु, केही पऱ्यो भने मलाई सम्पर्क गर्नुहोला।